नमस्कार साथीहरू, तपाईँ सबैलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल द मेडको गाइडमा। आज हामी एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र यो भिडियोभन्दा अगाडि मैले त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा कतिवटा स्कलरसिप सिट्स हुन्छन् त्यसको बारेमा डिटेल भिडियो बनाएको छु र यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज त्यही सिरिजलाई कन्टिन्यू गर्दै आज हामी बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस बिपिकेआइएचएसमा कतिवटा स्कलरसिप सिट्स हुन्छ, त्यसको एडमिसन प्रोसेस कस्तो हुन्छ र त्यसको फी स्ट्रक्चर कस्तो छ त्यसको बारेमा छलफल गर्नेछौँ। र यदि तपाईँले यस भिडियोलाई लाइक गर्नुभएको छैन भने यसलाई अवश्य एउटा लाइक गर्नुहोस् र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि आगामी समयमा यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँले मिस गर्नु नपरोस्। र अब हामी आफ्नो भिडियोतर्फ लाग्छौँ। बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सेस यो एउटा छुट्टै अटोनोमस युनिभर्सिटी हो, जस्तै काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, त्यस्तै एउटा यो बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्स यो पनि छुट्टै एउटा युनिभर्सिटी अटोनोमस बडी छ। अटोनोमस भन्नाले सेल्फ एक्टिङ, सेल्फ रेगुलेटिङ बडी छ। यो अरूमा डिपेन्ड नभइकन आफैमा यसले सेल्फ रेगुलेटरी बडी हुन्छ अटोनोमस भन्नाले। र यसको संस्थापन चाहिँ जनवरी 18, 1993 भएको थियो र यसको लगत्तै नै यसलाई एउटा अटोनोमस युनिभर्सिटीमा अपग्रेड गरिएको थियो, जुन चाहिँ अक्टोबर 28, 1998 गरेको थियो। र यो चाहिँ प्रोभिन्स नम्बर 1 धरानको घोपा ठाउँमा पर्छ र यो इन्स्टिट्युटको नाम चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको नाममा राखिएको छ। विश्वेश्वर प्रसाद कोइराला भनेको एउटा एकदमै भिजनरी मान्छे हुनुहुन्थ्यो र एकदमै सक्सेसफुल लिडर पनि हुनुहुन्थ्यो। उहाँ हाम्रो नेपालको फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर पनि हुनुहुन्छ। र अब हामीले यसको एडमिसन प्रोसेसका बारेमा केही कुरा गर्छौँ। यो वर्षभन्दा पहिला यसमा नि यसको नि छुट्टै एक्जाम हुन्थ्यो, जसरी टियुको केयुको हुन्थ्यो त्यसरी बिपिकेआइएचएसको नि छुट्टै एक्जाम हुन्थ्यो, जुन चाहिँ 200 मार्क्सको हुन्थ्यो र अलमोस्ट 160-150 ल्याउने स्टुडेन्ट्सहरू एडमिसन गराउन पाउँथ्यो यसमा। र यसको नि त्यस्तै प्रोसेसहरू एडमिसन प्रोसेसहरू सिमिलर थियो, त्यो एक्जाम चाहिँ छुट्टै हुन्थ्यो अरू युनिभर्सिटीहरूको जस्तै नै। र यसमा एडमिसन पाउनलाई विद्यार्थीहरूले अलमोस्ट 150-160 मार्क्स ल्याउनु पर्थ्यो। र अब हामी बिपी कोइराला इन्स्टिट्युट अफ हेल्थ साइन्सको सिट्स डिस्ट्रिब्युसन कस्तो छ त्यसको बारेमा कुरा गर्छौँ। सिट्स डिस्ट्रिब्युसन फर एमबिबिएस प्रोग्रामको लागि हेर्ने हो भने अब जेनरल क्याटेगोरीमा यो वर्षभन्दा अगाडि 17-18 सिट्सहरू मात्र हुन्थ्यो, तर अब पछिल्लो वर्षदेखि कस्तो रुल्स आएछ भन्दाखेरि एउटा कुनै पनि कलेजले होइन टिचिङ कलेजले आफ्नो टोटल सिट्सको 75% सिट्स चाहिँ स्कलरसिपको लागि राख्नुपर्छ र अरू सिट्स चाहिँ पेइङ क्याटेगोरीको लागि राख्नुपर्छ। र त्यही रुल्सहरू अप्लाई हुँदा चाहिँ अब यसमा टोटल सिट्स बढेर चाहिँ 41 स्कलरसिप सिट्स जेनरल क्याटेगोरीको लागि भएछ र यो पछिल्लो वर्षदेखि नै 41 सिट्सहरू स्कलरसिप सिट्सहरू एभाइलेबल छ। र पछिल्लो वर्षको कट अफ हेर्ने भने त्यसमा 150 ल्याउने स्टुडेन्ट्सहरूले यो कलेजमा पढ्न पाएका थिए। र रिजर्भेसन क्याटेगोरीको लागि हेर्ने हो भने यसमा पनि धेरै सब क्याटेगोरिजहरूमा राम्रै सिट्स एभाइलेबल छन्, जस्तै मधेसीमा 6 फिमेलमा 9 जनजातिमा 9 दलितमा 3 यस्तै सब क्याटेगोरिजहरूमा राम्रै सिट्सहरू एभाइलेबल हुन्छन्।
र बीपीकेआईएचएस को कुरा गर्ने हो भने यो पनि एउटा टप मोस्ट कलेज नै हो र यसको कलेजको एरिया पनि एकदमै ठुलै र ठुलो छ र यसको चाहिँ हामीले अब कम्पेरिजन गर्ने हो भने आइओएम र त्यस्तै धुलिखेल र धरान यी तिनटैहरू अलमोस्ट एउटै लेभलमा पर्छन् होइन र विद्यार्थीहरूले यो कलेज पायो भने उनीहरू एकदमै यस यसमै पढ्ने इच्छुक हुन्छन् होइन अरू कलेजहरू छोडेर यसमा पनि गएका हुन्छन् धेरै विद्यार्थीहरू र त्यसैले एउटा यो एकदमै राम्रो प्रिफरेबल कलेज पनि छ र यसको रेकर्ड्सहरू पनि एकदमै राम्रो छ र अब हामी यसको फी स्ट्रक्चरको बारेमा केही कुरा गर्छौँ र यसको एमबिबिएसको लागि फी स्ट्रक्चर हेर्ने भने जुन चिकित्सा शिक्षाहरूले तोकेको अनुसार एमबिबिएस पढ्नलाई अलमोस्ट 44 लाख्स चाहियो र त्यस्तै बिडिएसको लागि 20 लाख्स र बिएससी नर्सिङ बिएमएलटी यस्तै अरू पढ्नको लागि चाहिँ 7,50,000 जति एमाउन्ट तपाईँलाई चाहिन्छ र यो फी स्ट्रक्चर भनेको एकाडेमिक इयर 2077 र 78 को लागि अप्लाई हुनेछ र त्यस्तै अब हामी यो भिडियोको अन्त्यतर्फ आइसकेका छौँ र यदि तपाईँलाई कुनै क्वेरी छ अथवा केही क्वेसन छ भने तपाईँ आफ्नो क्वेसन हामीलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई हाम्रो मेलमा मेसेज पनि गर्न सक्नुहुन्छ र यदि तपाईँले यो भिडियो इन्फर्मेटिभ पाउनुभयो भने यसलाई अवश्य पनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् र अन्त्यसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद।